खरबुजालाई अलिकति ब्ल्याक सल्टसँग मिसाएर खाँदाखेरिमा अति नै मजाको स्वाद बन्छ। ज मेलन विथ ब्ल्याक सल्ट बनाउनेछौँ। बनाउनको लागि अति नै सजिलो र छिट्टो बन्ने यो, जसको लागि एउटा खरबुजा मैले लिएर काट्न खोजिरहेको छु। यदि तपाईँ च्यानलमा पहिलोचोटि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट पनि गरिदिनुहोस्। र मैले यसलाई बिचबाट यसरी काटेर तयार गर्दै पनि छु। द वाटरमेलन भनेपछि हामी धेरैलाई मन पनि पर्छ र कतिचोटि हामीलाई खाँदाखेरिमा अति नै यसको रिफ्रेसको महसुस पनि यसले गराइरहेको हुन्छ। र मलाई चाहिने साइजमा यस्तो तरिकाले काटि पनि रहेको छु। आफूलाई चाहिने साइजमा यसलाई काट्न सकिन्छ र यतिको तयार भइसकेको छ। अब चाहिँ यसलाई बनाउने प्रोसेसमा जानेछौँ, जसको लागि एउटा भाँडामा काटेर राखेको टुक्रा वाटरमेलनलाई यसरी राखिदिनेछौँ। अब माथिबाट अलिकति बिरे नुनलाई ब्ल्याक सल्टलाई राखिदिनेछौँ। यति राखिसकेपछि मात्रै पनि कम्प्लिट भइहाल्यो र बिचमा यसरी चलाउने। यदि तपाईँहरूलाई पनि वाटरमेलन एकदमै मनपर्छ भने यसपालि एकदमै रिफ्रेसमेन्टको लागि खान सक्नुहुन्छ। र यसरी तयार पनि भएको छ, चाँडै बन्ने र छिट्टो पनि बन्ने र कतिचोटि हामीलाई अति नै मनपर्ने। यदि तपाईँहरूलाई पनि आजको रेसिपी मनपर्ने भने भिडियोलाई लाइक सेयर च्यानललाई सब्सक्राइब गर्नुहोस्। यस्तै नयाँ रेसिपी लिएर आउनेछु। तबसम्मको लागि नमस्ते।